अनि त्यति बेलामा एकदम बुद्धि नै हुँदैन त्यही माथि पनि एउटा अपाङ्ग व्यक्तिलाई कसैले औषधि उपचार गरेपछि सफल हुन्छ भन्ने आश देखाइसकेपछि जसलाई पनि मलाई राम्रो हुन्छ भन्ने एउटा आश त हुन्छ नि नेपाल आउँदा म एकदमै घाइते अवस्थामा थिएँ कुटपिटको एकदमै निलै दाम थियो मेरो फेसहरू मेरो अनुहारहरू केही हेरिमा नै थिएन जब नेपाल आइसकेपछि अब एउटा बेचिएको चेली अब त्यो गाउँ समाज घर परिवारले हेर्ने दृष्टिकोण फरक भयो अनि त्यहाँ मलाई बस्नै बस्न सक्ने अवस्थै भएन क्या छोरीले बाउ खोज्छिन् होइन नानीले एकदमै बाबा खोज्छिन् मलाई भन्छन् मामु साथीहरूलाई बाबाहरूले साइकलमा बाइकमा छोड्न आउँछ मेरो कोही हुँदैन रुन्छन् छोरी त्यसलाई एकदमै दुःख लाग्छ उहाँ दिदीले नै कम्पनीमा काम लगाइदिन्छु भनेर लानुभएको हो कम्पनीमा काम लगाइदिन्छु नानी होइन मेरो दाइको आफ्नै कम्पनी छ भनेर लानुभयो तर उहाँले फेरि मलाई बेच्नु भएछ कतिमा बेच्नुभयो त्यो मलाई थाहा छैन त्यहाँ चाहिँ मलाई उहाँलाई सायद मौकामा चौका हान्नुभयो क्या एक त म केटाकेटी त्यही माथि पनि मेरो बाध्यताले उहाँले फाइदा उठाउनु भयो मेरो देब्रे खुट्टामा चाहिँ पटक पटक अपरेसन गरेको हो मेरो खुट्टाको तल हड्डी पनि छैन बुढी औँला लिएर मेरो हड्डी पनि छैन दुई तिनवटा औँला त मेरो काटेर फालेको छ नमस्ते नमस्ते हजुरको नाम मेरो नाम चाहिँ मुना सानु मेरो घर चाहिँ सुनसरी अब तपाईँको हामीले भिडियोहरू हेरेका थियौँ होइन अब तपाईँ चाहिँ बेचिएर चाहिँ कता पुग्नु भयो अरे भन्ने हामीले सुनेका थियौँ यता त के हो खास के हो यो चाहिँ म सानैदेखि सबैले लत्याएको मान्छे परे म जन्मेको 10 दिनको हुँदाखेरि मेरो बाबाले यस्तो अपाङ्ग छोरी जन्माइस् भनेर मम्मी लगाएर मलाई घरबाट निकालिदिनु भएको म शारीरिक रूपमा अपाङ्ग र म 10 दिनको हुँदाखेरिदेखि यस्तो अपाङ्ग छोरी जन्माइस् भनेर चाहिँ मेरो बाबाले मेरो मम्मी लगाएर मलाई घरबाट निकालिदिनु भएको त्यस पछाडि मेरो मम्मीले चाहिँ मामा घरमै लगेर हुर्काउनु भयो र जब म 5 वर्षको हुँदाखेरि मेरो मम्मीले पनि दोस्रो बिहे गरेर जानुभयो दोस्रो बिहे गरेर गएपछि म मेरो मम्मीको घरमै बसेँ र मेरो मामा घरमै बसेँ र मामा घरमा बसेँ मेरो 2060 सालमा मेरो हजुरआमा पनि डेट हुनुभयो त्यस पछाडि म मम्मीको घरमा गएर बस्न थालेँ अब अलिकति मलाई तनाव त्यस्तै भयो त्यस पछाडि म फेरि बाबाको घर गएँ बाबाको घरमा गइसकेपछि अब सानियामा त्यहाँ अङ्कलहरू त माया गर्नुहुन्थ्यो अनि आन्टी अनि भाइ बहिनीहरूले अब मेरो हजुरआमा आफ्नै हजुरआमाले एकदमै पनपछि गर्नुहुन्थ्यो मेरो बाबाले त यतिसम्म गर्नुहुन्थ्यो कि अहिलेसम्म मेरो बाबाले एक जोर कपडा किनिदिएको मलाई एक शब्द छोरी भनेर बोलाएको मलाई थाहा छैन म स्कुल जाँदाखेरि पनि भाइ बहिनीलाई कपी कलम किनिदिनुहुन्थ्यो मेला पर्व आउँथ्यो अनि मेरो भाइ बहिनीलाई यता सानियामातिरको भाइ बहिनीलाई कपडाहरू किनिदिनुहुन्थ्यो मेरो बाबाले मलाई एकचोर पनि लुगा किनिदिनुहुन्न थियो अनि मैले कपी सक्यो भने त्यो मसी तान्ने कलमले लेख्थेँ अनि त्यो कपीलाई कपी सक्यो भने पानीमा भिजाएर अनि त्यसको कलर उत्रिसकेपछि फेरि पुनः त्यो कपीलाई घाममा सुकाएर अनि फेरि पुनः त्यस कपीमा लेख्थेँ क्या मैले अनि त्यसो गर्थेँ अनि त्यस्तै जाने क्रममा चाहिँ अनि मेरो एकजना फुपू हुनुहुन्थ्यो मेरो बाबाको दिदी एउटा मात्रै दिदी अनि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ नानी त यस्तो अपाङ्ग छ इन्डियामा हिँड म तँलाई उतातिर राम्रो राम्रो डक्टरहरू पाउँछ खुट्टाको अपरेसन गर्नुपर्छ खुट्टा सिधा हुन्छ त पनि मेरो भाइकै छोरी होस् मेरो छोरी र तँमा केही फरक छैन भनेर भन्नुभयो त्यस्तो भनिसकेपछि अब त्यति बेला म एकदम केटाकेटी होइन समथिङमा यस्तै 11-12 वर्षको थिएँ होला अनि त्यति बेलामा एकदम बुद्धि नै हुँदैन त्यही माथि पनि एउटा अपाङ्ग व्यक्तिलाई कसैले औषधि उपचार गरेपछि सफल हुन्छ भन्ने आश देखाइसकेपछि जसलाई पनि मलाई राम्रो हुन्छ भन्ने एउटा आश त हुन्छ नि त त्यो आशा बोकेर म फुपूसँग इन्डिया गएँ इन्डियाको त्यो दिल्ली या बम्बई त्यो मलाई थाहा छैन त्यो ठाउँको नाम चाहिँ चिसापानी भन्ने थाहा छ मलाई चिसापानी लगेर मलाई 10,000 भाडामा बेच्नु भएछ र मलाई कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ म 11-12 वर्ष 11-12 वर्ष म त्यति बेलामा 7मा पढ्थेँ अनि
त्यसपछि मलाई किन्ने व्यक्ति पनि कुनै इन्डियाको इन्डियन हुनुहुन्थ्यो नेपालकै हुनुहुन्थ्यो उहाँको नाम चाहिँ मलाई थाहा छैन पश्चिम सल्यानको हुनुहुन्थ्यो थर चाहिँ उहाँको परिवार थियो र नाम चाहिँ मैले बिर्सेँ उहाँसँग तब मलाई बेचेर फुपू फर्किसकेपछि पछि मात्रै मैले थाहा पाएँ कि ओहो म त बेचिएको रहेछु भनेर जब त्यो व्यक्तिले मलाई भन्यो अनि फुपू फर्किने बेला चाहिँ के भन्नुभयो तपाईँलाई म चाहिँ नआउन गएको मौका पारेर उहाँ चाहिँ भागेर निस्किनु भएको हो लगे तपाईँलाई जो दिल्ली या मुम्बई कहाँ पुऱ्यायो भन्नुभयो यहाँले होइन त्यहाँ लगेर होटलमा राख्नुभएको थियो कि आफन्तको घरमा अथवा कहाँ राख्नुभयो तपाईँलाई यस्तो त्यो म होटलमा पनि थिएन त्यस्तो आफन्त भन्नाले पनि सायद अब फुपूको कन्ट्याक्ट थियो होला मलाई लाग्छ कि त्यो एकदम जङ्गलको बिच थियो जङ्गलको बिच थियो त्यहाँ साथी भनेको बाँदर र सिस्नो मात्रै थियो यता पनि छोयो भने सिस्नो उता पनि छोयो भने सिस्नो अनि बाँदरहरू थिए अनि त्यहाँको इन्डियनहरूले फेरि नेपाली केटी भने चाहिँ मरिहत्या गर्ने त्यहाँ एक्लै दोक्लै छोरी मान्छे एक्लै हिँड्न पनि एकदमै गाह्रो एक त फेरि उताको र भाषै नबुझ्ने अर्को कुरा जङ्गलको बिच थियो त्यहाँ त्यहाँनिर चाहिँ सानो छाप्रो बनाएर चाहिँ बसेका थिए अनि त्यहाँ नेपालीहरू चाहिँ एकदम धेरै नै हुनुहुन्थ्यो कम्तीमा पनि त्यहाँ 40-45 जनाको समुदाय चाहिँ थियो अनि मैले अहिले बुझेअनुसारले चाहिँ यस्तो म दलालीको फन्दामा चाहिँ परिसकेको थिइनँ मेन ठाउँमा चाहिँ म पुगिसकेको रहेनछु जस्तै कि मलाई एउटाले किन्यो उसलाई फाइदा हुने जतिसम्म चाहिँ उसले राख्यो अनि फेरि अब उसलाई फाइदा हुन छोडिसकेपछि चाहिँ उसले फेरि अर्को दलाली कहाँ पुऱ्याइदियो त्यसै गर्दै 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 मलाई त ट्रान्सफर गरे जस्तै गरेर गर्दै त्यहाँ पहिला छोडेको ठाउँमा चाहिँ कति बस्नुभयो तपाईँ त्यहाँ म एक महिना बसेँ एक महिना बसिन्जेल केही काम गर्नु पर्थ्यो कि के गर्दै बस्नुभयो त्यति समय चाहिँ काम भन्नाले पनि त्यहाँ मलाई एकदमै अन्याय हुन्थ्यो धेरै कुटपिट हुन्थ्यो किन कुटपिट चाहिँ के कारण अब उनीहरूले भनेको मान्नु पर्थ्यो अब जसले मलाई उहाँले मलाई किनेर ल्याउनु भयो नि किने पैसा दिनुभयो नि उहाँले मेरो फुपूलाई उहाँले चाहिँ भन्नुहुन्थ्यो तँलाई मैले 10,000 भाउमा किनेको हो तैँले मैले जे भन्छु त्यो मान्नुपर्छ भन्नुहुन्थ्यो अनि अब उहाँले भनेअनुसारले अब उहाँको अब ग्राहक हो कि अब अरू मान्छेसँग नि अब बस्नुपर्ने होइन अनि त्यसरी मैले नमान्दाखेरि एकदमै कुट्नुहुन्थ्यो धेरै नै कुट्नुहुन्थ्यो मलाई मेरो म पटक पटक त म घाइते पनि भएको म बेहोसबाट ढलेको पनि हो र म नेपाल आउँदाखेरि म घाइते अवस्थामै आएको हो जस्तै उहाँहरूले भनेको मान्छेसँग बस्नुपर्ने भन्दाखेरि शारीरिक सम्बन्ध राख्नुपर्ने कि कस्तो थियो अब त्यति बेलामा चाहिँ उसलाई खुसी पार भन्थ्यो त्यसले चाहिँ अब त्यति बेला म केटाकेटी थिएँ म खुसी पार भनेको बुझ्दिनँ थिएँ अब अहिले बुझ्नु पर्दाखेरि चाहिँ त्यही हो कि जस्तो चाहिँ लाग्छ मलाई जहाँसम्म कहिलेकाहीँ हुन्थ्यो पनि यौन शोषण भन्दा पनि मैले धेरै शारीरिक यातना चाहिँ सहनु पऱ्यो एकदमै कुटाइ खान्थेँ मैले म एकदम म नमाने नमानेपछि मलाई समूहमै मिलेर कुट्थ्यो मलाई कसैले हात बाँध्थ्यो कसैले खुट्टा बाँध्थ्यो अनि सबैले कुट्थे मलाई अनि खाना खान पनि नदिने धेरै एकदमै कुट्ने क्या म उनीहरू चाहिँ एकदमै ड्रिङ्क गरेर आउने ड्रिङ्क गरेर आइसकेपछि अनि एकदमै उनीहरूले भनेको नमानेपछि मलाई एकदमै कुट्ने क्या धेरै नै कुट्ने त्यसपछि मलाई छोडेर आइसकेपछि मेरो फुपू नेपाल फर्किनु भएछ त्यति बेलामा चाहिँ माओवादीको शासन थियो अनि मेरो ठुलो हजुर बुवाको छोरी माओवादीको कमान्डर हुनुहुन्थ्यो ठुली आमा मेरो अनि उहाँले अब खोज तलास गरेपछि अब थाना चौकी गर्नुभएछ उहाँले त्यसो गर्दाखेरि चाहिँ मेरो फुपाजुलाई एक महिना चाहिँ थानामा थुनेछ तर अहिले मलाई जहाँसम्म लाग्छ अहिलेको कानुनमा त एक महिना त होइन नि त होइन कति वर्षसम्म सजाय छ अनि जरिवाना पनि छ होइन तर बेच्नुभयो फुपूले होइन तर सजाय पाउनुभयो फुवाजुले जसले गल्ती गरेको थियो उसैले सजाय यो तपाईँले मलाई बेच्नुभयो म बेचेँ भनेर आरोप लाउनु भएको त होइन नि होइन होइन
मैले आरोप लगाउँथे भनेपछि मैले आज मात्रै होइन मैले दुई तिन महिना अगाडि मैले धेरै मिडियाहरूमा पनि मैले इन्टरभ्यू दिइसकेको छु होइन यदि उहाँलाई मैले झुटो आरोप लगाउँथेँ भने त उहाँहरूको घर परिवारले सबैले इन्टरभ्यू हेरिसक्नु भएको छ होइन उहाँले म माथि केस हाल्न सक्नुहुन्थ्यो होइन तैँले मलाई झुटो आरोप किन लगाइस् भनेर उहाँले आवाज उठाउनुहुन्थ्यो नि त यति यति उहाँलाई मैले झुटो आरोप लगाउँथेँ भने उहाँ चाहिँ अहिलेसम्म दुई तिन महिना भइसक्यो त उहाँ किन चुप्प लागेर बस्नुभएको छ त होइन उहाँले आवाज उठाउनुहुन्थ्यो नि त त्यस पछाडि तपाईँ त्यहाँ एक महिना बस्नुभयो त्यस पछाडि कहाँ जानुभयो त्यस पछाडि मेरो माओवादीको कमान्डर हुनुहुन्थ्यो ठुल्यामा ठुल्यामा मलाई लिन जानुभयो नेपाल प्रहरी र इन्डियन प्रहरी को साथले गर्दाखेरि म नेपाल एकदमै कठिन अवस्थामा मेरो ठुल्यामाले नेपाल निकाल्नुभयो भनेपछि तपाईँ त्यहाँ चाहिँ एक महिना मात्रै बस्नुभयो हजुर हजुर त्यस पछाडि म नेपाल आएँ नेपाल आइसकेपछि नेपाल आउँदा म घाइते अवस्थामा थिएँ नेपाल आउँदा म एकदमै घाइते अवस्थामा थिएँ कुटपिटको एकदमै निलै दाम थियो मेरो फेसहरू मेरो अनुहारहरू केही हेरिमा नै थिएन जब नेपाल आइसकेपछि अब एउटा बेचिएको चेली अब त्यो गाउँ समाज घर परिवारले हेर्ने दृष्टिकोण फरक भयो अनि त्यहाँ मलाई बस्नै बस्न सक्ने अवस्थै भएन क्या एक त अब घर परिवारले मलाई पहिल्यैदेखि हेला गर्ने होइन सानियामा जस्तै एक महिना त्यहाँ बस्नुभयो एक महिना त्यहाँ बसिन्जेलसम्म तपाईँ 11-12 वर्षको सानो नाबालक अवस्थामा पनि तपाईँलाई मादक पदार्थ सेवन गरेर आएका मान्छेहरूले तपाईँमाथि पटक पटक बलात्कार गर्यो हजुर तपाईँले चिच्याउनु हुन घर गुहार माग्नु हुन्थ्यो होला यस्तो नगर्नु म गर्न सक्दिनँ त्यसो भन्नु भएन त्यस्तो वातावरण नै थिएन त्यही त तपाईँ अब एक त अपाङ्ग मान्छे होइन शारीरिक अपाङ्ग मान्छे त्यसपछि नाबालक तपाईँलाई जबरजस्ती बलात्कार गरिँदै थियो कहीँ कतै फोन गरेर होइन कसैलाई हार गुहार माग्नु भएन त्यति बेलामा मसँग मोबाइल थिएन हार गुहार गर्नको लागि म बाहिर जान पाउँदिन थिएँ म बन्द कोठामा बस्नु पर्थ्यो र अर्को कुरा म त्यहाँको भाषै म बुझ्दिन थिएँ अर्कै खानु चाहिँ दिन्थ्यो हजुर खाना चाहिँ दिन्थ्यो के को खानु टेन्सन हुन्थ्यो कुटेका शरीरहरू दुखिरहेका हुन्थे होइन खाना त के को रुच्नु त्यही पनि ज्यान बचाउनलाई भए पनि खानै पर्थ्यो होइन बाहिर हार गुहार गर्ने वातावरण नै थिएन त्यति बेला चाहिँ के सोच्नुहुन्थ्यो तपाईँ एकदम बिरानो ठाउँमा होइन न भाषा बुझ्नुहुन्छ शारीरिक अपाङ्ग भएको व्यक्ति तपाईँ जबरजस्ती बलात्कारमा पर्दै हुनुहुन्थ्यो के सोच्नुहुन्थ्यो त्यति बेला मनमा त्यो बेलामा सायद मेरो साथमा एउटा डोरी हुन्थ्यो भने म झुन्डेर मर्थेँ यस्तो लाग्थ्यो अब सायद म अब नेपालमा कहिले पनि फर्किदिनँ होला मलाई मेरो जन्मदिने आमाले कति धेरै सम्झिनु भएको छ होला अब मलाई यिनीहरूलाई या त मलाई यत्तिकै मलाई त मार्छ नै जस्तो लाग्थ्यो मलाई चाहिँ अब अरूसँग लगेर बेच्छन् जस्तो त लाग्दैन थियो यिनीहरू चाहिँ म कति बेला मर्छु होइन राति मर्छु या बिहान मर्छु कुन समयमा यिनीहरूलाई मलाई घाँटी थिची थिची मार्छन् लाग्थ्यो तपाईँसँग अरू नै दिदीबहिनीहरू पनि अनि उहाँहरूसँग त कुरा हुन्थ्यो होला कसरी पुग्नु भएको त्यहाँ उहाँहरू के भन्नुहुन्थ्यो दिदीबहिनी नेपाली दिदीबहिनीहरू हुनुहुन्न त सबै जेन्ट्स हुनुहुन्थ्यो सल्यानतिरकै हुनुहुन्थ्यो उहाँहरूकै ग्रुप जेन्ट्सलाई चाहिँ के कामको लागि लगेको रहेछ त्यो मलाई थाहा भएन किनकि अब मलाई त बन्दकी कोठामा थुनिहालेँ नि अब उनीहरूसँग त मैले त्यसरी किन ल्याएको कहाँ ल्याएको के गर्छु त्यो त मैले सोध्नै पाएन नि उनीहरूलाई फुपुल त लानुभयो छोडेर फर्किहाल्नु भयो त्यसपछि नेपाल फर्किनु भयो है हजुर नेपाल फर्केपछि अब एक त सबैले हेला गरेको त्यस पछाडि झनै गाउँ समाजले हेर्ने दृष्टिकोण एकदमै फरक भयो को जानुभएको थियो लिन चाहिँ मेरो फुवाजु जानुभएको थियो अनि मेरो ठुल्यामा जानुभएको थियो त्यहाँको प्रहरीहरूसँग समन्वय गरेर प्रहरीसहित आउनुभएको थियो हजुर तर मलाई धेरै कठिनाई अवस्था पार गरेर ल्याउनु भएको ठुल्यामाले पनि त्यहाँका मान्छेहरूले कि मान्दै नमान्ने छुटाउँदै नछुटाउने हजुर त्यहाँ त मानौँ न एउटा आन्दोलनै चले क्या परिवारहरू र उनीहरूसँग झडपै पऱ्यो जस्तो भन्दा पनि हुन्छ उनीहरूको पुरै ग्याङ अनि धेरै कठिन अवस्थामा झेल्दै मलाई नेपाल ल्याउनु भयो नेपाल ल्याइसकेपछि अब सबैको छिचिरो दुर दुर अब अङ्कल आन्टीको छोराछोरी मलाई हेरेर हाँस्नुहुन्थ्यो भाइ बहिनी पनि हाँस्थे अनि म बाबाको घरमा बस्न सक्ने अवस्था भएन नभइसकेपछि म मेरो मम्मीको घर आएँ मम्मीको घर आइसकेपछि मलाई त्यस्तो तनाव त भएन तर मेरो मानसिकमा असर पर्यो नि त
मलाई मानसिक असरले गर्दाखेरि म मलाई जति बेला पनि त्यही कुटाईको याद आउने मलाई बस्दा पनि जिउ दुखेको जस्तो महसुस हुन्थ्यो क्या मलाई त्यो कुराले गर्दाखेरि एकदमै तनाव भयो एकदमै तनाव भयो अनि मैले अब म यो ठाउँै छोडेर जान्छु म भनेर म घरबाट भागेर निस्केको भागेर काठमाडौँ आउनु काठमाडौँ आउनु पनि जेठको महिना थियो घाँस काट्न जान्छु भनेर स्कुल जाने झोलामा एक जोर लुगा बोकेर म हिँडेको डोको नाम्रो मकैबारीमा छोडेर अनि बेलुका चाहिँ एउटा चौधरीको घरमा बास मागेर बसेँ अनि अर्को दिन एकजना साथीकोमा स्कुल पढ्ने साथीकोमा बसेर म भालुबाङ भन्ने ठाउँ आएँ म देउखरी भालुबाङ मसँग एक रुपियाँ पैसा थिएन अनि लामो गाडी देखेँ अनि यो लामो गाडीमा चढेँ तर कहाँ जाने गाडी हो त्यो मलाई थाहा थिएन अनि खलासीले मसँग भाडा माग्नुभयो र मैले भने म रोएँ होला होइन अब पैसा छैन अनि उहाँले चाहिँ ए गुरुजी यो बहिनीलाई अगाडि बोलाउनु त भन्दाखेरि चाहिँ म कस्तो डराएँ क्या ला अब अगाडि बोलाएको छ के गर्ने हो कि के भन्ने हो कि भन्ने डराएँ होइन यदि कुन कुन गाडी हो को हो को खलासीको ड्राइभर म चिन्दिनँ यदि म यदि उहाँहरूले मलाई चिन्नुहुन्छ र मलाई युटिडियामा देख्नुभयो भने चाहिँ दाइहरूलाई एकदम म सम्मान गर्छु होइन दाइहरूलाई एकदमै सम्झेको छु मैले नचिने पनि एकदमै सम्मान छ दाइ होइन म मरेर गए पनि बिर्सिने छैन र ड्राइभर दाइले चाहिँ मलाई अगाडि क्याबिन सिटमा बोलाएर नानी कहाँ जाने कहाँबाट आएको सोध्नुभयो अनि मेरो बाबा मम्मी हुनुहुन्न मेरो दाई विदेशमा हुनुहुन्छ भाउजूले घरबाट निकालिदिनु भयो दाई मलाई बुटोल पुऱ्याइदिनुहोस् म बुटोल गरेर काम खोजेर गर्छु भनेपछि बुटोल आउँदा रातिको 11 बजेको थियो ठुलो पानी आएको थियो अनि ड्राइभर दाइले नानी यति राति तिमीसँग पैसा पनि छैन छोरी मान्छे कहाँ बस्छौ यो गाडी काठमाडौँ जान्छ हुँसम्म जाऊ म काठमाडौँ छोडिदिन्छु काम खोजेर गर है भनेर अनि ड्राइभर दाइले मलाई काठमाडौँको बसबाट नयाँ बसरकामा छोडिदिनु भयो र म 10 बजीसम्म बसेँ अनि भोक पनि लाग्यो प्यास पनि लाग्यो अनि काम खोज्न थालेँ काठमाडौँमा मैले 10 रुपियाँदेखि सङ्घर्ष गरेको अनि सुरु भएँ भोक लाग्यो तिर्खा लाग्यो मैले होटलमा भौतारिँदै काम खोज्न थालेँ त्यो होटलको नाम अहिले मैले बिर्सेँ मित्रनगरमै थियो काम सोधेको अनि पहिला चाहिँ पानी खाएँ अनि पानी खाएर काम सोधेको ल हुन्छ भन्नुभयो काम दिनुभयो तर म छोरी मान्छे मलाई गाँस र बाँसको आवश्यकता उहाँलाई सायद मौकामा चौका हान्नुभयो फाइदा उठाउनु भयो एक त म केटाकेटी त्यही माथि पनि मेरो बाध्यताले उहाँले फाइदा उठाउनु भयो राति बिहान 3 बजेदेखि राति 12:30-1 बजीसम्म काम गर्नुपर्थ्यो घरको काम र होटलको काम उहाँले त्यत्रो काम गर्दा दिनको 10 रुपियाँ दिनुहुन्थ्यो त्यही भएर मैले 10 रुपियाँदेखि सङ्घर्ष गरेको भन्छु मैले एक दिनको काम गरेको ज्याला 10 रुपियाँ मात्रै पाउनुहुन्थ्यो हजुर अनि उहाँले चाहिँ मलाई माटोको खुत्रिकै किनेर ल्याइदिनु भएको थियो अनि त्यो दिनको 10-10 रुपियाँ मैले खुत्रिकैमा हालेको 1 महिनामा 300 रुपियाँ भएको रहेछ अनि पछि कति धेरै काम गर्नुपर्थ्यो होटलको पनि काम गर्नुपर्ने घरमा पनि काम गर्नुपर्ने त्यो सलाद काट्न आउँदैन थियो अब गाउँघरमा त अब चिरेर खाएको बानी काँक्रा सलाद काट्न आउँदा साउले कति धेरै गाली गर्नुहुन्थ्यो धेरै दुःख गरेँ 1 महिना काम गरेँ त्यो होटलमा त्यहाँबाट म अलिकति त अब काठमाडौँको रहनसहन हावापानीले पनि भेट्यो मलाई अनि अब यताउति अलिकति बुझ्ने भएँ अनि त्यहाँबाट म त्यो खुत्रुके फुटाएर 300 रुपियाँ लिएर म भागेँ त्यहाँबाट भागेर म अर्को गेस्ट खाजा घरमा काम गर्न थालेँ त्यहाँ चाहिँ मेरो साउनी आन्टीले मलाई महिनाको 2500 रुपियाँ दिनुहुन्थ्यो अनि महिनामा एक कपडा दिनुहुन्थ्यो खाना बस्नु दिनुहुन्थ्यो त्यहाँ चाहिँ मैले एकदम राम्रो गर्नुहुन्थ्यो अनि त्यस पछाडि त्यहीँ गर्दै गर्दै जाँदा मेरो नागरिकता थिएन म नागरिकता बनाउनलाई फेरि म घर गएँ बाबाको घर गएँ अनि नागरिकता पहिलोचोटि जाँदाखेरि बाबाले नागरिकता बनाइदिनु भएन फेरि म फर्केर आएँ अनि फेरि अर्को पटक जाँदाखेरि नागरिकता बनाउनु सफल भएँ म नागरिकता बनाएर आउँदाखेरि त्यो होटलमा अर्को मान्छे राखिसक्नुभएको रहेछ अनि मैले गेस्ट हाउसमा कुकिङ गर्न थालेँ तबसम्म त मैले कुकिङको सबै सिकिसकेको थिएँ अनि मैले गङ्गा जमुना गेस्ट हाउसमा मैले कुकिङ गर्न थालेँ त्यहाँ चाहिँ मलाई महिनाको 3500 रुपियाँ दिनुहुन्थ्यो र खाना बस्नु दिनुहुन्थ्यो अनि त्यहाँ फेरि म होटल लाइनमा धेरै पानी खेलाउनु पर्ने अनि धेरै पानी खेलाउँदाखेरि मेरो देब्रे खुट्टामा चाहिँ पटक पटक अपरेसन गरेको
मेरो खुट्टाको तल हड्डी पनि छैन बुढी औलानेर मेरो हड्डी पनि छैन दुई तीनटा औला त मेरो काटेर फालेको छ यो दाहिने खुट्टामा मेरो पसिना पनि आउँदैन किनकि दाहिने खुट्टामा पटक पटक अपरेसन गरेको कारणले गर्दाखेरि त्यो पसिना आउने नसा मरिसकेको छ र मासु पनि मरिसकेको छ खुट्टाको गोली गाँठादेखि तल चिमुटे पनि काटे पनि म दुखेकोमा थाहा पाउँदिन मासु मरिसकेको छ र अब होटल एन्डमा धेरै पटक पटक पानी खेलाउनु पर्दाखेरि मेरो खुट्टामा धेरै घाउहरू आए बिरामी भए अनि त्यस पछाडि अब मैले होटल एन्डमा काम गर्न नसक्ने अवस्था आएपछि अनि त्यही झापाको एकजना दिदीले पनि होटल एन्डमै काम गर्नुहुन्थ्यो अनि उहाँले नै फेरि पूर्वतिर कम्पनीहरूमा काम लगाइदिन्छु भनेर पूर्वतिर लगेर पूर्ण फेरि म बेचिन पुगेछु त्यहाँबाट फेरि पूर्व जानुभयो हजुर अनि म अब काठमाडौँमा यो होटलमा काम गर्न नसक्ने भइसकेपछि मेरो खुट्टाको समस्याले गर्दाखेरि म पूर्व गएँ उहाँ दिदीले नै कम्पनीमा काम लगाइदिन्छु भनेर लानुभएको हो कम्पनीमा काम लगाएर लगाइदिन्छु नानी होइन मेरो दाइको आफ्नै कम्पनी छ भनेर लानुभयो तर उहाँले फेरि दुबीको डल्फिन रेस्टुरेन्टमा चाहिँ मलाई बेच्नु भएछ कतिमा बेच्नुभयो त्यो मलाई थाहा छैन त्यहाँ चाहिँ मलाई युएन पेसामा काम लगाइन्थ्यो र त्यहाँ मैले काम गर्न नमान्दाखेरि नगर्दाखेरि साहुहरूले जति कमायो त्यो त आफूलाई हुने हो होइन अब बिल थोरै भयो भने पनि अब कुनै अब कस्टमरहरूसँग बसेर मैले ड्रिङ्कहरू अब स्मोकिङहरू त्यस्तो केही पनि गरेन भने साहुले कराउने कुट्ने गर्नुहुन्थ्यो कतिचोटि त मैले यो ओठहरू चिरेको छैन कि आँखामा चुराको त्यो टुक्राहरू पसेको छैन कि ज्यानले त्यो कस्तो प्रकार चिरा चिरा भएको थियो मेरो फेस होइन अनि अब थोरै बिल थोरै हुँदाखेरि पनि तैँले कस्टमरलाई मनाउन सकिनस् खाइदिनस् भनिदिने अब कस्टमरसँग अब छोरी मान्छेले महिनावारी हुन्छ अब महिनावारी हुँदाखेरि पनि होइन म यसरी काम गर्दिनँ बस्दिनँ मलाई रेस्ट दिनु भन्दाखेरि पनि नपाउने अनि अब कहिले काहीँ सन्चो हुँदैन मुड हुँदैन जस्तै महिनावारी हुँदासम्म तपाईँले त्यो शारीरिक सम्बन्ध राख्नु पर्थ्यो त्यहाँनिर हजुर साहुहरूले मान्दैन थियो यदि मानेन भने त साहुहरूलाई गाली गर्नुहुन्थ्यो अनि कति धेरै कुट्नुहुन्थ्यो अनि तेरो बाउले कमाएर यहाँ दिएको छ र तँलाई बसी बसी खानलाई त्यस्तो भन्नुहुन्थ्यो होइन अनि त्यस्तो भन्नुहुन्थ्यो त्यसपछि मैले केही समय पछाडि फेरि त्यहाँ काम गर्दै गर्दै जाने क्रममा मैले बिहे गरेँ मैले उतै मोरङमै बिहे गरेँ मैले बिहे गरेँ तर उहाँलाई चाहिँ कसरी चिन्जानु भयो तपाईँ उहाँ कस्टमर हुनुहुन्थ्यो मसँग आएर खाने कस्टमर हुनुहुन्थ्यो हजुर पछि मैले बिहे गरेँ बिहे गरिसकेपछि उहाँ मलाई यस्तो लाग्थ्यो होइन कुनै ब्याकसाइडबाट कसैले मलाई सपोर्ट गर्ने हुन्थ्यो भने चाहिँ म यो पेसा त्याग्थेँ जस्तो लाग्थ्यो अनि त्यो बेलामा ठ्याक्कै मैले बिहे पनि गरेँ बिहे गरिसकेपछि मेरो श्रीमानसँग म दुई वर्ष बसेँ त्यो बेलामा चाहिँ मैले त्यस्तो दायाँ बायाँ कुनै काम गरेर मेरो लाइफै परिवर्तन भयो तर सोचे जस्तो भएन मेरो बिहे होइन बच्चाहरू छन् मेरो एउटा छोरी पनि छ एउटा छोरी हुनुहुन्छ हजुर अनि मेरो सासूले चाहिँ स्वीकार्नु भएन अलिकति म अपाङ्ग भएको कारणले गर्दा र दाइजो खास गरेर नि मेरो सासूलाई चाहिँ 5 लाख रुपियाँ पैसा र 8 आनी 0 एउटा बाइक माग्नुभएको थियो मसँग मैले दिन सकिनँ नसकेपछि 2 वर्ष बसेर बिहे गरिसकेपछि तर उहाँको घर परिवारले उहाँलाई अब खै के भन्नुभयो होइन पछि हाम्रो सम्बन्ध बिग्रियो हजुर छुटेको त मेरो छोरी 3 महिनाको गर्भमा हुँदाखेरि नै मेरो छोरी गर्भमा थिइन् 3 महिनाको जस्तै अब तपाईँले मेरो छोरी छ भन्नुभयो होइन अब तपाईँले आफ्नो विगतको कहानीहरू सुनाउनु भयो होइन भोलि गएर छोरीले यो भिडियो देख्ला तपाईँलाई अप्ठ्यारो पर्ला छोरीलाई अप्ठ्यारो पर्ला केही समस्या पर्छ कि पर्दैन जहाँसम्म मलाई लाग्छ होइन मेरो छोरीले मलाई बुझ्ने छिन् जति पनि मैले गरेको छु मैले छोरीकै लागि गरेको छु होइन मैले आजसम्म जति सङ्घर्ष गरेँ जति दुःख गरेँ भन्न त मान्छेहरूले भन्छ हे मैले छोराछोरीको लागि कति दुःख गरेँ यो गरेँ त्यो गरेँ भन्नुहुन्छ होइन तर उहाँहरूले गरेको दुःख र मैले गरेको दुःखमा धेरै फरक छ होइन कतिले भन्नुहुन्छ हे तिमीले त के गर्यौ र मैले मेरो छोराछोरी हुर्काउन कति दुःख गरेको छु भन्नुहुन्छ तर उहाँहरूले गरेको दुःख र मैले गरेको दुःख धेरै फरक छ मैले मेरो छोरीलाई हुर्काउन लालन पालन गर्नको लागि मैले मेरो इज्जत भनी
भनिन मैले दिन भनिन मैले रात भनेन हैन मैले मेरो छोरीलाई मैले लालन पालन गर्नको लागि मैले केही पनि बाँकी छोडेको छैन हैन र पक्कै पनि छोरीले भोलिका दिनमा हेरिन भने अवश्य पनि बुझ्ने छिन् भन्छ तपाईको फेस हामीले लुकाउनु अथवा ब्लर गर्नु पर्दैन पहिलेको इन्टरभ्यूहरुमा पनि मैले देखाइरको हजुर अहिले पनि देखाउन चाहन्छु किन भनेपछि म जस्तै चेलीबेटीहरु आफ्नै या पराईबाट नबेचिउन हैन यो एउटा चाहिँ तना हजुर दिन चाहन्छु र कहिले पनि आफन्तीको विश्वास नपर्नु है जस्तै अब त्यसपछि तपाईहरु श्रीमान श्रीमतीको राम्रो भएन सम्बन्ध त्यसपछि छुट्नु भयो अनि के भयो अनि त्यसपछि अब नानी गर्भमा अब श्रीमानले चाहिँ च्याट्टै मलाई छोडेरै जान्छु भनेर त जानु भएको हैन म खाना बनाइ राख्नु म भरे आउँछु भनेर जानु भएको मैले खाना बनाएर श्रीमानलाई वर्षौ सम्म कुरे तर आउनु भएन आजसम्म सम्पर्क छैन सम्पर्क 5 वर्ष पछाडी भयो छोरी 5 वर्षको हुँदाखेरि भयो त्यही पनि नानीको जन्मदर्ताको लागि मैले थाना चौकी संघ संस्था पहल गर्दाखेरि चाहिँ नानीको जन्मदर्ता गराउँदाखेरि चाहिँ बाउ छोरीको देखाभेट भएको होला त्यतिखेर तपाईहरुको थानामा भेट भयो त्यसपछि फेरि छुटिनु भयो हजुर अनि भेट आजसम्म भएको छैन छैन अहिले उहाँ घरमै हुनुहुन्छ थाहा छ म कोठामै छु उहाँलाई पनि थाहा छ अहिले चाहिँ नानीलाई पालन पोषणको लागि सिर्फ उहाँले एउटा बाउको कर्तव्य पूरा गर्नु भएन भनेर म भन्दिन एउटा जन्मदर्ता चाहिँ बनाइदिनु भयो एउटा बाउको नाम दिनु भयो त्यो बाहेक अरु चाहिँ नानीलाई पढाउने लाउने खाउने केही गर्नु भएको छैन नानी बिरामी हुँदाखेरि पनि नानीको अपरेसन गर्न पर्यो पाठेघरमा ट्युमर भएर छोरीको छोरीलाई चाहिँ आजीवन मैले दबाई खुवाउनु पर्ने हुन्छ नानीको देब्रे साइडमा डिम्ब छैन त्यो चाहिँ सबै मैले आफैले गरे हैन उहाँले 1 रुपैया पनि कतैबाट उहाँको परिवार फ्यामिलीले हेर्नु भएन र त्यही यो छोरीले बाउ खोज्छिन् हैन नानीले एकदमै बाबा खोज्छिन् मलाई भन्छिन् मामु कि त बाबा बोलाइदिनु कि त अर्को बिहे गर्नु भन्छिन् त्यस कति वर्षको हुनुहुन्छ नानी अहिले नानी 8 वर्षकी भइन् त्यस भन्दाखेरि नानीलाई एकदमै नरमाइलो लाग्छ अनि मामु साथीहरूलाई बाबाहरूले साइकलमा बाइकमा छोड्न आउँछ मेरो कोही हुँदैन रुन्छिन् छोरी त्यसलाई एकदमै दुःख लाग्छ अहिले चाहिँ छोरीलाई चाहिँ मेरो घरबेटी बुवामा अनि ओल्लो रुम पल्लो रुम मलाई माया गर्ने छरछिमेकी साथीभाइहरूसँगै छोडेर आएको छु र पहिले मैले धेरै मिडियाहरूमा इन्टरभ्यूहरू दिइसकेको छु र त्यहाँ चाहिँ कमेन्टहरूमा कतिले फेससँग मूल्याङ्कन गरिदिनु भएको छ कतिले चाहिँ मेरो जात र धर्ममा मूल्याङ्कन गरिदिनु भएको छ हैन त्यस्तै फेस रहेछ भन्नुभएको छ उहाँले चाहिँ के भन्न खोज्नु भएको त्यो मलाई थाहा भएन फेस भनेको कालो र गोरो हुन्छ र एउटा लामो चेहराको हुन्छ नि एउटा गोलो हुन्छ त्यति मात्रै मलाई थाहा छ कुन तरिकाले मेरो फेससँग मूल्याङ्कन गरिदिनु भयो हैन त्यसरी मूल्याङ्कन नगरिदिनु होला पनि भन्न चाहन्छु अर्को चाहिँ जातसँग मूल्याङ्कन गरिदिनु भएको छ हेर्दाखेरि मुस्लिम जस्तो देखिँदैन भन्नुभएको छ अनि मुस्लिमको नाम थर दिएर चाहिँ मुस्लिमको बेइज्जत गरेको हो कि पनि भन्नुभएको छ कतिले किन मुस्लिमको फेस कस्तो हुन्छ र हिन्दूको फेस रातै आउने हो रूप भनेको कसैको कालो हुन्छ कसैको गोरो हुन्छ हैन जातसँग चाहिँ मूल्याङ्कन नगरिदिनु होला र मैले मेरो फुपूलाई फसाउन खोजेको हैन अनि यदि मैले मेरो फुपूलाई फसाउन खोजेको हुन्थे भने चाहिँ उहाँले मैले मेरो इन्टरभ्यू त हेरिसक्नु भएको छ उहाँले आजसम्म किन चुपचाप बस्नु भयो त उहाँले आवाज उठाउनुहुन्थ्यो हैन तर उहाँले केही आवाज उठाउन सक्नु भएन किनकि यो कुरा सही र सत्य थियो हैन मुस्लिमको छोरी भएर पनि किन मिडियामा आएको होला भन्नु भएको छ किनकि मुस्लिमको छोरीले चाहिँ एउटा बुर्का ओढेर हैन एउटा बुर्का ओढेर अनि भित्र पर्दा भित्रै बसेर कोठा भित्रै बसेर अनि सहनु पर्ने हैन सहनु पर्छ भन्ने त छैन हैन पर्छ भन्ने चाहिँ छैन र यसरी खुल्ला बाहिर आएर उ गर्दाखेरि पाप हुँदैन भनि भन्नु भएको छ कतिले र म चाहिँ के भन्न चाहन्छु चाहिँ किनभने चाहिँ मलाई बेच्ने पनि मेरो फुपू पनि मुस्लिम नै हुनुहुन्थ्यो नि त मलाई बेच्ने पनि कुनै बाहिर कुनै हिन्दू क्रिस्चियन हुनुहुन्नथ्यो मेरो फुपू नै हुनुहुन्थ्यो उहाँले एउटा म पनि एउटा मुस्लिमको चेली हुँ मेरो भदै पनि मुस्लिमकै छोरी हो उसलाई मैले यस्तो गर्नु हुँदैन पाप लाग्छ भनेर मेरो फुपूले बुझ्नु भएन भनेपछि मैले आफूले भोगेका दुःखहरू पीडाहरूलाई हैन बाहिर देखाउँदैमा मैले कुनै गल्ती गरेको जस्तो लाग्दैन मलाई अहिले चाहिँ कसरी दिनहरू कटाउनुहुन्छ त कसरी गुजारा चलाइरहनु भएको छ त मलाई एकदमै गाह्रो छ साँझ खाए बिहानकै खाम बिहान खाए साँझकै खाम
गर्दैछु छोरीलाई पढाउन मलाई एकदमै गाह्रो भएको छ त्यही माथि छोरीलाई दबाई खुवाइराख्नु पर्ने हुन्छ म पनि पाठेघरको रोगी छु अनि मेरो किडनीमा समस्या छ खास गरेर अनि मलाई पनि आफूलाई पनि दबाई गर्नुपर्छ एकदमै गाह्रो छ मलाई के लाग्छ कि अब यति धेरै अन्डर ठक्कर खाइसके पछाडि जिन्दगीदेखि के लाग्छ हजुरलाई चाहिँ कस्तो लाग्छ पहिला त मलाई होइन एकदमै यो जिन्दगीदेखि धिक्कारो जस्तो लाग्थ्यो कोही रहेनछ यो बाँच्नुको कुनै अर्थै छैन जस्तो लाग्थ्यो तर आजभोलि चाहिँ मैले छोरीको मुख हेरेर होइन छोरीको लागि भए पनि म अहिले बाँच्नुपर्छ छोरीको उज्जवल भविष्य बनाउनु पर्छ हजुर सङ्घर्ष गरिरहेको छु हेरौँ कहाँसम्म पुग्छु कहाँसम्म सफलता मिल्छ पक्कै पनि यसरी जिन्दगीदेखि हतोत्साही हुनुहुँदैन मान्छेको जिन्दगीमा दुःख सुख भइरहन्छ समस्या आइरहन्छ एकपटक जन्मिएको यो जिन्दगीलाई होइन दुःख सुख हाँसो आँसु जस्तो भए पनि सहनुपर्छ यहाँले भोगेका तिता मिठा अनुभवहरू सुनाइदिनु भयो पक्कै पनि फेरि पनि हामी यहाँ निराश नहुन हतोत्साही नबन्न हामी अनुरोध गर्दछौँ सकेको सहयोग गर्न त हामी तयार छँदैछौँ यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू यहाँलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद र आफ्नो कमुलीसँग समय दिनुभयो एकदमै नमन गर्न चाहन्छु